हेर्नुहोस् एक माने सरकार भने कसको एमालेको माओवादीको एक माने सरकार बम बम एक ठाउँबाट भनिदिएपछि काङ्ग्रेस गएर जनता पनि घोटो गरे सारा घोटो गरे यहाँनिर जुवा चाउला र मेरो जिम्मा गरे बुहारी लिएर घुम्ने राजा अब देश बचाउ भन्ने अब हेर्नुहोस् अहिले पनि केही तलमाथि भएको छैन दाइ जस्तो ठुलो ठुलो हेरेर बसेर भन्नु गणतन्त्रमा एक एउटी ढङ्गले यसरी घुमेर हिँड्नु कति न्याय अन्याय अन्यायपूर्वक जनतालाई फसाइया छ 25-30 हजार मान्छे पनि मार्ने 9 महिना नाकाबन्दी पनि गराउने प्रहरीका श्रीमान श्रीमती पनि मार्ने देश चलाइराखेका वर्तमान राजा वीरेन्द्र सरकारलाई फन्द्रा मारेर पनि मार्ने यहाँभन्दा ठुलो नाटक हामीले कहिले हेर्ने कति हेर्ने यो नाटक हो सबै नाटक देखिरहेका छन् धेरै बालु नाच बालु नाच बालु भनेर बालुलाई नचाहे नचाइरहेका छन् त्यसले गर्दा अब जनता मान्छ कि मान्दैन त्यो आफ्नो ठाउँमा छ जनता माने भने श्रुतिको छोरीलाई महारानी बनाउनुपर्छ यदि मान्दैनन् भने यो देश मैले आफैले चलाउनुपर्छ किन भन्दाखेरि मैले जति काम गरेँ कसैले छ भने देखाउनु पऱ्यो होइन भने पृथ्वीनारायण शाह सरकारको शालिगमा महेन्द्र वीरेन्द्र सरकार त्रिभुवन सरकारको शालिगमा महेन्द्र सरकारको शालिगमा वीरेन्द्र सरकारको शालिगमा तेरोबाट गोलियान भनेर छाती थापेर मारिने सहिदीहरूको शालिगमा एक बट्टा रङ दिने पैसा छैन कोसँग नेतासँग पार्टीसँग ज्ञानेन्द्रसँग मसँग छ पैसा म सत्सङ्ग गरिहाल्छु त्यो पृथ्वीनारायण शाह सरकारको शालिगमा रङ लगाएँ मैले हो माओवादी ल्याएर फुटाउन ल्याएँ मैले बचाएको हो माओवादी अहिले यो खेताला भरौटी भाडा तिरेर आएका खेताला हुन् यिनीहरूले के लुट्याएको छ सब निकाल्नुपर्छ यिनीहरूले मात्र होइन जो कोहीले लुट्या पनि निकाल्नुपर्छ खाडीमा गएर चाहिँ 50-55 डिग्रीको सेल्सियसमा खटेर ल्याएको पैसाले देश चल्ने अनि 28 करोडका बिल्डिङ 30 करोडका बिल्डिङ 18 करोडका गाडी 7 करोडका गाडी राष्ट्रपति प्रधानमन्त्री चढ्ने अनि त्यो कालो सिसा हालेर मोटर किन्छ क्या नेपाल यिनीहरू के उन्नति गरेर दिइरहेछ देश बन्दालाई के भइरहेछ अब कालो सिसा जसको छ त्यो अहिले फुटाउने अब म गर्छु अरूले गरेर गर्दैन मैले गरेर गर्छु किन गरेँ किन फुटाउने के काम गरिरहेछ त्यसले कालो सिसा हालेर मोटरसँग भँगेर मार्ने राजा वीरेन्द्र मार्ने अनि कालो सिसा हिँड्ने मदन नेटवर्क खोला हाले होइन मदन नेटवर्क खोला हाले राष्ट्रपति खाने श्रीमती एक मिनट सेकेन्डवाला खोज्नु पर्दैन होइन भने यिनीहरूलाई बस्ने अधिकार के छ म जस्तो एउटा व्यक्तिलाई श्रीमन्त्रालयले जानु बन्द गरिरहेको छ कसले गरे त्यसमा ज्ञानेन्द्र पनि छन् यो खडगोली पनि छन् प्रचण्ड पनि छन् सबै छन् अनि प्रहरीले आफ्नो खुसीले मलाई बन्द गर्छ गर्दैन यहाँ लुट्न लगाए यहाँ कसले के लुटेको छ सब निकाल्नुपर्छ यो खोजी गर्यो भने निस्किन्छ खोजी गर्न भने निस्किँदैन त्यति भन्दै म अब यो जति कुरा गरे पनि काँठो उठ्यो भने जस्तो विश्वमा रहनुभएका नेपाली गुरु पुरेत दाजुभाइ दिदीबहिनी सम्पूर्णमा र यो रहिला युथ सम्पूर्ण परिवारलाई म नेपालको खलासीको तर्फबाट नमस्कार भन्दै विश्वमा रहनुभएका मानव जाति सम्पूर्णमा नमस्कार भन्दै नयाँ वर्षको शुभकामना दिँदै विश्वमा सबैलाई शान्तिमय वातावरणमा बाँचिरहनु मिलोस् भन्ने आशा लिएर म बिदा हुन्छु नमस्कार रहिला युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।